गुड मर्निङ नेपाल नमस्ते सम्पूर्ण दर्शक महानुभावलाई सन्चय हुनुहुन्छ होला आरामै हुनुहुन्छ गुड मर्निङ नेपालमा हामी एक एकजना अतिथि लिएर आइरहेका हुन्छौँ सदाको श्रृङ्खलामा चाहिँ आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा नमस्ते यहाँको परिचय म धीरज पालपाली श्रेष्ठ <laughs> लोक तथा दोहरी गायक धीरज पाल धीरज पाल लोक तथा दोहरी गायक धीरज पालपालीको नाम त पछिल्लो समयमा तीज तिजपछि हामीले सुनिरहेका छौ अहिले पछिल्लो समय मात्रै एक्टिभ हुनु भएको हो कि के हो गायनमा नै हुन त भयो 4 वर्ष जति उन्सठी उनसत्तरी सालमा काठमाडा हो अनि संघर्ष गरिरहेको थिएँ अब अहिले पछिल्लो समयमा तिजको गीतहरु दसैँ तिहार अनि पहिला पनि गरिरहेको गर्न त दोहोरीहरू त्यति अगाडि नआएको थियो पहिलादेखि नै यहाँको नाम धीरज पालपाली हो कि फेरि पछि चेन्ज गर्नु भएको पहिला मेरो नागरिकतामा होम्रसाद श्रेष्ठ छ अनि यो गायन क्षेत्रमा लागेपछि धीरज पालपाली बनाएको थिएँ हजुर होम प्रसाद श्रेष्ठ भन्दाखेरि अलि अर्कै लायो अब आफ्नो त्यो बेलामा थाहा भएन अब मलाई सानैदेखि अब धीरज धीरज भन्ने गर्नुहुन्थ्यो गाउँमा uh -huh. नागरिकतामा होम्रसाद श्रेष्ठ अनि uh -huh. पछि गाउँमै स्कुलमा पनि साथीहरूले धीरज भनेर बोलाउने गर्नुहुन्थ्यो uh -huh. अनि त्यसैले मैले गीत धिरजीको uh -huh. गीत मलाई लाग्छ यो यही वर्षको तिजमा यहाँले नै मार्मै गीत गर्नुभएको थियो शिवदर्शन हजुरबाट हजुर गायत्री थापा दिजुको कम्पनीबाट बजारमा आएको थियो धेरै हेल्प गर्नुभएको थियो दिजुले मलाई अहिले तिजको गीतमा अनि गर्न त पोहोर पनि गरे हो पोहोरदेखि म शिवदर्शनदेखि चाहिँ गीत फालिरहेको छु गीत बजाइरहेको छु अहिले गीत पनि गर्नुभयो यहाँले हजुर चाहिँ कति थियो दुईवटा छ एउटा मैले लय बनाएको छु आयो दसैँ फेरि भन्ने अनुराधा घरती मगरले अनि अनिल पन्थी भाइले गाउनु भएको छ अनि शुभ शुभ होस् भन्ने गीत मैले गाएको छु मेरो लय अनि राम बन्जाडे दाजुको शब्दमा सबिता परिवार बहिनीको स्वरमा अनि मेरो स्वरमा शुभ शुभ होस् यहाँको सुनाउनुहोस् न गीत दसैँ आयो तिहार नि आएको छ तिम्रे मुख देख्न मन लाको छ शुभ शुभ होस् नराम्रो नहोस् कहिले शुभ शुभ होस् होस, यो दसैँ तिहार कोटिकाले सानो तिम्रो आयु जुनी जुनी रहोस् मान्छे हेर्दा त सानै हुनुहुन्छ चार पाँच वर्ष भइसक्यो गीत गर्न थालेको भन्नुभयो अहिले पछिल्लो समयमा फेरि हाम्रो दिराजीको धेरै गीतहरू शिवदर्शनबाट दर्शनबाट आइरहेका छन् होइन कति भयो यहाँ चाहिँ गीत गाउन थाल्नु भएको मैले त्यही करिब गीत त म सानैदेखि धेरै मन पराउने पाल्पामा जन्मेको मान्छे है सानैदेखि धेरै मन पर्थ्यो सानैदेखि सपना बोकेर यहाँसम्म आएको मान्छे अनि त्यही ते उन्सत्तरी सालमा म काठमाडौँ आएको थिएँ त्यतिखेरबाट सात आठ महिना त्यति ग्याप भयो होला त्यतिखेरबाट दोहोरीमा लागेँ म दोहोरीमा लाग्दा लाग्दा हल्का गीतहरू बनाउनेतिर लागेँ हुन्छ धीरजी हामी म्युजिक भिडियो राख्छौँ त्यसपछि फेरि कुराकानी गरौँ है गुड मर्निङ नेपालमा हामी छौँ हामीसँग आजको बसाइमा लोक तथा दोहोरी गायक धीरज पालपाली हुनुहुन्छ धीरजी

यो क्षेत्रमा लागियो अनि पढाइ पनि छोडियो हुन त अब गाउँघरमा त अब कामै गर्नुपर्छ यताउति सबै कुरा हुन् हुन्छ तर त्यस्तै हो अब भनौँ न सबै कुरादेखि लिएर यसरी बुझौँ न पढ्न भन्दा गीत गाउन सजिलो लाग्यो है धिराजी गीत गाउन पनि सजिलो लाग्यो सुरु सुरुमा त्यस्तै त्यस्तै भयो पढ्न त धेरै मन थियो त्यस्तै तपाईँ झट्ट हेर्दाखेरि धेरै उमेरको हुनुहुन्न अब तपाईँ एट नाइनबाट स्टार्ट गर्नुभयो भने पनि एसएलसी दिँदाखेरिसम्म आजकल त अब सबैजना चाहिँ उमेर सानो भए पनि बढेको देख्छौँ नि त हामीले उही लेभलमा आउनुहुन्छ पढाइलाई चाहिँ कन्टिन्यू होला पढाइलाई अब यो क्षेत्रमा लागिसकेपछि अब यहीँ क्षेत्रलाई निरन्तर दिउँ भन्ने मेरो सोच हो पढ्न भनेर अब काठमाडौँ आउन त यो क्षेत्रमा लागेपछि अब मनै जाँदिनँ अब यहीँ क्षेत्रको मान्छे त्यसो एउटा गीत सुनाइदिनुहोस् न यहाँको म अहिलेको भत्क्यो माइती घर भन्ने गीत गाउँछु वर्षको हिंसा भने आऊ बहिनी आउनालाई स्याउलाले घर छाउनलाई भत्क्यो माइती घर बसेर खाउली दर अनि मैले लय बनाएको थिएँ रमेश बिजी दाजुको शब्दमा अनि मुना थापा दिको आवाजमा बजारमा आएको थियो शिवदर्शन म्युजिक प्रणालीबाट दसैँको गीत त छ अहिले तपाईँको दसैँ पछि अब कस्तो गीत दसैँ पछाडि मैले एउटा जिन्दगीले कोल्टे पनि सानो भन्ने गीत बनाएको छु धोरी गीत दसैँ पछाडि लिएर आउँदैछु भिडियो गरिसक्नुभयो नै तयारीमा छ तर केही गराएको छैन रेकर्ड पनि भएको छैन दसैँ पछाडि हुन्छ अब सुटिङ गर्ने सिलसिलामा तपाईँ हुनुहुन्छ होइन सुटिङ गरिसक्नु भएपछि पठाउनुहुन्छ अब दोहोरी गीत आउँदैछ हुन्छ अझै पनि हामी कुराकानी गर्नेछौँ पाल पालपाली हुनुहुन्छ उहाँ लगभग तिन चार वर्षदेखि लोकदोरीकै फाँटमा हुनुहुन्छ झट्ट हेर्दा तपाईँले नचिन्नु भए तापनि उहाँका गीतहरूबाट तपाईँले पक्कै पनि चिन्नुभयो होला गुड मर्निङ नेपालमा हामी छौँ हामीसँग आजको बसाइमा लोक तथा दोहोरी गायक हुनुहुन्छ धीरज पालपाली धीरजी फेरि पनि स्वागत छ पाल्पामा रहनुभएका गायक सर्जकहरू सङ्गीतकारहरू हामीले देखिरहेका हुन्छौँ आफ्नो पछाडि पालपाली जोड्नुहुन्छ किन म एउटा न्युवारको छोरा हो पाल्पामा जन्मेँ अनि काठमाडौँ आएपछि मलाई यहाँसम्म लिएर आउने एकजना तिहक दाजु हुनुहुन्छ म धेरै बसेँ उहाँसँग धेरै कुरा सिकेँ उहाँले राखिदिनु भएको नाम धिरज पालपाली धिरज पालपाली लेखा भनेर उहाँले भन्नुभयो अनि सबै गीतमा धीरज पालपाली नै छ पाल्पाको भएर अनि धिरज पालपाली कतै तपाईँले नाम परिवर्तन गर्नु हुँदाखेरि तपाईँलाई पाल्पामा त नचिन्ने त हुनुहुन्न नि त्यस्तो त्यस्तो त हुनुहुन्न मलाई चिन्ने अनि गीतहरू सुनि भएका दर्शकहरूले पालपाली भनेपछि एउटा यो मान्छे पाल्पाएको रहेछ है भन्ने एउटा पहिचान पाल्पाको त्यसरी मैले तिरसपालिका खेल्थेँ त्यो पनि एउटा पहिचान भयो है तपाईँले गीत गरिरहनु भएको छ विभिन्न टेलिभिजनमा मजाले तपाईँको गीतहरू प्रमोसन भइरहेछ हजुर अब प्रमोसन त भाषा ठिक छ तर तपाईँले आफूलाई चाहिँ अगाडि बढाउनको लागि अब जे कुरा पनि रोजीरोटी भन्ने कुरा हुन्छ यो चाहिँ कसरी गर्नुहुन्छ यसलाई चाहिँ कसरी निरन्तरता दिनुहुन्छ अब रोजीरोटी भन्दा पनि अब गीतहरू बनाइन्छ अब यो यस यही फिल्डमा लागिसकेपछि अब यसैले मात्रै खाना त पुग्दैन बाहिरि जबहरू पनि गर्छु गीतहरू लेख्ने अनि केही साथीहरू आउनुहुन्छ गीत बनाइदिनु भन्नुहुन्छ उहाँहरूलाई गीत बनाइदिन्छु लयहरू विशेष गरेर लय बनाउँछु म लय कम्पोजहरू गर्छु अनि दोरी साँझमा जप छै हो यो पनि भयो नि त तपाईँ दोहोरी साँझमा हुनुहुन्छ त्यो कारणले पनि आर्थिक रूपमा चाहिँ यताबाट पनि म्यानेज हुने भयो नि छैन हुन्छ एउटा गीत सुनाउनुहोस् न अब हामी कार्यक्रमबाट बिदा माग्ने बेला भइसक्यो म तिसको चाहिँ गाउँछु ल सरक सडक भन्ने मेरो एउटा अहिले भर्खरी मात्रै बजारमा आएको थियो आफ्नो ए बजार जान्छौ हेरेरै अगाऊछौ भना माया कुन साडी लगाउँछौ अहिलेको तिजमा साडी लाउने हो पोहोरको तिजमा कुर्ता सुर लगायो मायाले अहिलेको तिजमा साडी लाउने हो सरक कि, कि, लरक, लरक, छोटो समय भए तापनि राम्रो बनाउनु छ खुसी लाग्यो के भन्नुहुन्छ अन्तिममा छौँ हामी मेरो गीतहरू सुनेर साथ दिनु नि दर्शक बिनुहरूलाई सुन्ने सुन्नु भएको अनि न फेरि पनि आउँदै गरेको गीतहरू कसैले सुन्नु भएको छ भने त ठिकै भयो यस्तो गीत थियो भन्ने हुन्छ दर्शकहरूलाई म मेरा गीतहरू धेरै माया गरिदिनु होला अनि धेरै गीतहरू बजारमा अरू पनि लिएर आउने छु भन्न चाहन्छु हस् तपाईँलाई धन्यवाद है धन्नुहोस् गुड मर्निङ नेपालमा आजको बसाईमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक धीरज पालपाली उहाँसँगको सारीसँगै आजको बसा यति नै भोलि फेरि एकजना अतिथि लिएर गुड मर्निङ नेपालमा आउनेछु यहाँलाई भेट्नको लागि आफ्नो ख्याल राख्नुहोला बाँकी पल शुभ रहन् शुभ दिन आजलाई भने नमस्कार